भाइ बहिनीहरु हामी अब अर्को क्वेशनतर्फ जाँदैछौँ। जस्तै अर्को क्वेशन भनेको एक्जाम्पल फोरमा जाउँ। एक्जाम्पल फोर यो भनेको चाहिँ मानौ कस फोर ए माइनस ओके साइन फोर ए इज इक्वल टू कस टू थिटा यो प्रुभ गर्नु छ। भाइ बहिनीहरूलाई मैले हिन्ट मात्र दिन्छु, सजिलो छ। भाइ बहिनीहरू यो कस टू थिटा भनेको हामीले सम्झ्यौँ, साइन र कसमा सम्झ्यौँ। यो त यसलाई त ए स्क्वायर माइनस बी स्क्वायरमा गइरहेछ होइन, ए स्क्वायर माइनस बी स्क्वायरमा गइरहेछ। कस टू थिटा भनेको साइनमै खोल्दा यो भनेको त कस स्क्वायर थिट्टा माइनस साइन स्क्वायर थिट्टा हुन्छ। मैले यसो गरेँ भाइ बहिनीहरू, यहाँ एङ्गलमा ए भएको कारणले यसलाई पनि एङ्गल ए राखेँ, त फर्मुला के भनेको यहाँ पनि एङ्गलमा ए नै राखौँ होइन त। भनेपछि यो फर्ममा आउनु पऱ्यो, त यसलाई खोल्दा त इजिली आउँछ। मैले हिन्ट मात्र भने यो भनेको कस स्क्वायर एको होल स्क्वायर हो। के हो भाइ बहिनीहरू, यो कस स्क्वायर एको होल स्क्वायर गर्दा कस फो ए हुन्छ, माइनस यो भनेको पनि साइन स्क्वायर एको होल स्क्वायर। ताकि ए प्लस बी ए माइनस बी गर्दा एउटा त यो टर्म आइहाल्छ। अब यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला यो के हुने भयो, ए प्लस बी ए कस स्क्वायर ए प्लस साइन स्क्वायर ए हुने भयो इन्टु ए माइनस बी कस स्क्वायर ए माइनस साइन स्क्वायर ए हुने भयो। त भाइ बहिनीहरूलाई थाहा छ यो त ए साइन स्क्वायर ए प्लस कस स्क्वायर ए यु हेभ अलरेडी स्टडिड इट इज वान। अनि यो कस स्क्वायर ए माइनस साइन स्क्वायर ए भनेकै के हो भन्दा कस टू ए हो, यो भनेकै कस टू ए हो। हामीले यसरी इजिली प्रुभ गर्न सक्छौँ। ठिक छ भाइ बहिनीहरू, ओके